प्रतिनिधि सभाको कार्यकाल नागरिकता विधेयक र प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई लिएर रा राज्यका प्रमुख संस्थाहरू नै परस्पर विरोधी अडान र अभिव्यक्तिका साथ प्रस्तुत भइरहेका छन् अझ उनीहरू संविधानको आफू खुसी व्याख्या गर्दै एक अर्काका विरुद्ध वक्तव्य बाजीमा उत्रिएका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको आफू खुसी व्याख्या गरी प्रतिनिधि सभाको कार्यकालसँगै नागरिकता विधेयक नै निष्क्रिय भएको निर्णय लिइन् प्रधान न्यायाधीश चोलेन्द्र शमसे राणा आफ्नो निलम्बन फुकुवा भए भएको भनेर अदालत जानतम्सिए राष्ट्रपति विरुद्ध उपराष्ट्रपति र प्रधानमन्त्री नै वक्तव्य बाजीमा उत्रिए सभामुख अग्नि सापकोटालाई निर्वाचन आयोगले कार्यकाल सुझाएको मन परेको छैन राज्यका उपल्ला संस्थाहरू एकले अर्काको निर्णय मात्र होइन औचित्य नै अस्वीकार गरिरहेका छन् यसले राज्य प्रणालीलाई कता लैजाँदैछ त हेरौँ यो सामग्री प्रतिनिधि सभाको यस कार्यकाललाई सफल बनाउन सहयोग गर्नुहुने मान्य सदस्यहरू दलका नेताहरू कानुनविद सञ्चारकर्मी बुद्धिजीवी नागरिक समाज संसद सचिवालयका कर्मचारी लगायत सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु अन्त्यमा आगामी मङ्सिर सात चार गतेका लागि तय भएको अर्को प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष ढङ्गले सफल बनाउन हामी सबैको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु धन्यवाद असोज एक गते प्रतिनिधि सभालाई सम्बोधन गर्दै सभामुख अग्नि सापकोटाले कार्यकाल अन्त्य भएको भने र सरकारवाला सबैलाई धन्यवाद दिए तर आफैले कार्यकाल सकिएको घोषणा गरे पनि पद छाड्न भने उनी अझै तयार भएका छैनन् निर्वाचन आयोगले पत्र नै पठाएर सांसदको मात्र होइन सभामुख र उपसभामुखकै कार्यकाल पनि उम्मेद्वारी दाखिला गर्ने दिनबाट सकिने स्पष्ट पारिसकेको छ यसबाहेक दुई हजार चौरात्तर सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि समानुपातिक उम्मेद्वारको मनोनयन गर्ने अघिल्लो दिनबाट व्यवस्थापिका संसदको कार्यकाल सकिएको नजिर आयोगले सम्झाएको थियो अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा उन्चासको प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा चौसठीलाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ यी सबैलाई नजरअन्दाज गर्दै सापकोटा पदमा टाँसिरहेका छन् र आफूलाई सभामुखको हैसियतमा राखेर रा सुविधा र रा अख्तियारी प्रयोग गरिरहेकै छन् उनकै कारण संसद सचिवालयले समेत प्रतिनिधि सभाको कार्यकाल नसकियो भन्न सकेको छ न त बाँकी नै राज्यको एक संवैधानिक अङ्ग निर्वाचन आयोगको कुरा संसदका पदाधिकारीलाई स्वीकार गर्न मुस्किल परेको छ अब यो कुरा कहीँ कानुनी व्यवस्था छैन ठ्याक्कै प्रष्ट रूपमा यस्तो यो दिन चाहिँ यो समाप्त भयो सकियो भन्ने खालको कुरा छैन सरकारले पनि विधेयक मार्फत चाहिँ प्रस्ताव गरेको थियो तर त्यो चाहिँ विधेयकबाट केही नेपाल ऐन संशोधनमा राखिएको हुँदा चाहिँ सरकारले नै त्यसलाई फिर्ता लिएर त्यसलाई ड्रप गरिसकेको अवस्थामा चाहिँ अहिले त्यस्तो स्पष्ट कानुन रहेको अवस्था छैन यो त एउटा दृष्टान्त हो पछिल्ला केही दिन यताका गतिविधि हेर्ने हो भने यस्तो देखिन्छ कि राज्यका कुनै पनि निकाय एक अर्कालाई स्वीकार्न तयार छैनन् राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्दा दिएको सन्देशमा सत्ता गठबन्धनका दलले संसदमा छलफलै गर्न चाहेनन् संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक पनि राष्ट्रपति प्रमाणीकरण गर्न तयार भएनन् उपराष्ट्रपति नन्दबहादुर पुनले तत्कालै त्यसको विरोधमा वक्तव्य दिएर राष्ट्रपति विरुद्ध आफूलाई उभ्याए प्रधानमन्त्री शेरबहादुर देउबा पनि गठबन्धनका अन्य दलको सहारा लिएर राष्ट्रपति विरुद्ध वक्तव्य बाजीमा उत्रिए राज्यका सर्वोच्च पदाधिकारीका यी पाखुरा सुर्का सुर्कीले कतै पनि प्रणाली आफ्नो लयमा नहिँडेको प्रष्ट देखाउँछ राज्यका तिनटा निकायलाई का कानुनले र संविधानले सीमा पनि बाँधिदिएको छ त्यो सीमाभित्र रहनुपर्छ र तर चाहिँ नाङ्नु हुन्न भन्ने नैतिक जिम्मेवारी पनि प्रत्येक पार्टी लिनुपर्छ कसैले पनि लिन, लिन चाहेन जहाँ तक शक्ति शक्तिप्रतिको सिद्धान्त छ शक्ति शक्तिप्रतिको सिद्धान्त आज त नेपालमा छैन एक किसिमले कोही पनि आफ्नो दायित्वप्रति संविधानलाई मिच्ने कुरामा सबै अगाडि बढ्ने तर आफ्नो स्वार्थ र अर्कोको स्वार्थको लागि चाहिँ एकले आफ्नो दोष दिने कुरा छ आजको यो चाहिँ संविधानवादलाई बचाउनु पर्यो कुनै समयको स्वार्थलाई होइन भन्ने आजको आवश्यकता हो राजनीतिक नेतृत्व रहने कार्यपालिका व्यवस्थापिका र राष्ट्र प्रमुखका यी दन्त बझान त, त छँदैछन्यायालय समेत राजनीतिक खिचातानीको मैदानमा पुगेको छ प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै महाभियोग प्रस्ताव निष्क्रिय भइसकेको सो घोषणा गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत जान तम्सिरहेका छन् राणा अदालत गइहाल्छन् कि भनेर सरकारले उनको निवासै सुरक्षाकर्मीले घेरेर अघोषित नजरबन्दमा राखेको छ राज्यका बीच नै आरोप प्रत्यारोप अनि अस्वीकारको जुन होड देखिएको छ बिग्रेको घरको भताभुङ्ग चाला भन्ने उक्तिलाई सम्झाइरहेको छ क्यामेरामा सञ्जय घिमरेका साथमा बासु खड्का र सृजना घिम्रे ग्यालेक्सी फोके काठमाडौँ राज्यका उपल्ला संस्थाहरू एकले अर्काको निर्णय मात्र होइन औचित्य नै अस्वीकार गरिरहेका छन् अझ उनीहरू संविधानको आफू खोज्ती व्याख्या गरेर शक्तिको तुजुक देखाइरहेका छन् यसले राज्य प्रणालीलाई कता लैजाला भनेर रा हामीले राजनीतिक विश्लेषक पुरषोत्तम दाहाललाई सोधेका छौँ एक अर्कासँग समन्वय नराखिकन यी संस्थाहरू कुनै पनि चल्न सक्दैनन् एक अर्कासँग स्वायत्त पनि छन् एक अर्कामा डिपेन्डेन्ट पनि छन् निर्भर पनि छन् त्यस कारणले यो स्वायत्तता र निर्भरताको सिद्धान्त विपरीत आजका दिनमा सबै अराजक भएको अवस्था छ जब अराजक हुन्छन् संस्थाहरू स्वाभाविक रूपमा त्यो राष्ट्र राज्य असफल राज्यमा परिणत हुन्छ राष्ट्रपतिको विरुद्ध चाहिँ वक्तव्यबाजी गरेर रा। उपराष्ट्रपति बस्न उहाँलाई मिल्छ कि मिल्दैन नैतिक रूपले हुन्छ कि हुँदैन एक प्रधानमन्त्रीले वक्तव्य दिनुभयो राष्ट्रपतिका विरुद्ध स्वाभाविक रूपमा पार्टी सभापतिको हैसियतले मात्रै पनि अहिले दिन पाउनुहुन्न उहाँले किनभने उहाँ त कार्यकारी प्रमुख हो नि कुन मुखले उहाँ राष्ट्रपतिसँग सम्पर्क गर्नुहुन्छ किनभने राष्ट्रपतिसँग जोडिएका धेरै विषयहरू हुन्छन् अहिले पनि अर्को महत्त्वपूर्ण कुरा के भने आफ्नै प्रधानमन्त्री आफ्नै सांसदहरू र आफ्नै उपराष्ट्रपति विपक्षमा भइसकेपछि राष्ट्रपति त्यहाँनिर बसिरहन उचित हुन्छ कि हुँदैन बडो विचित्रको छ आश्चर्यको एक अर्कासँग जोडिएका प्रश्नै प्रश्न छन् अब संसदको हालत त्यही छ लोकतन्त्र भनेको अभ्यास हो शब्द मात्रै होइन यसको व्यवहार हो शब्द मात्रै होइन शब्दमा मात्रै हामी लोकतन्त्रको कुरा गर्न थाल्यौँ आचरणमा चाहिँ हामी अन्त्य गऱ्यौँ लोकतन्त्रलाई भने लोकतन्त्र भनेको मुर्दा मा मतलब मान्छे चाहिँ छ तर मुर्दा छ चा, स्पन्दन छैन भन्ने हुन्छ संस्कृतिविहीन लोकतन्त्र शरीरमा प्राण नभएको मुर्दा शरीर लडाए जस्तो मात्रै हो त्योभन्दा बढी केही हुने अवस्था छैन राज्यका संस्था त सम र विवेकशील हुनुपर्ने हो यो हदसम्मको अराजकता त कालमा पनि देखिएको थिएन संविधान सभाबाट संविधान जारी भयो संसद निर्वाचित भए पहिलो सकियो यसले मुलुकलाई स्थायी विधि र व्यवस्थामा बाँध्ने अपेक्षा थियो तर विडम्बना नियन्त्रण र सन्तुलनलाई झन् खलबल्याउने कामको अगुवाई अगुवा सिटमा बसिरहेकाहरूले नै गर्दैछन्